जुन दिन त्यसले म निलाएको कुराहरू दिएर खाएपछि त्यही दिनदेखि चाहिँ कहाँ देखौँ कहाँ भेटौँ छटपटी लाग्ने छटपटी हुने हुन्छ। पछि मनी फुकाउँदाखेरि म चाहिँ भागेँ क्या। मनी फुकाउँदाखेरि त राम्रै लाग्दैन थियो नि, अब बस्नु मनै नलाग्ने। जब मनी लाउँदाखेरि चाहिँ सँगै बस्ने, हाँस्थे बोल्थे खान्थेँ। अब मनी फुकाएपछि त हिँड्थेँ क्या। छोरा जन्मेर पनि म छोरा लिएर पनि भागेको थिएँ, एक दुई पटक त भागेँ म। दर्शकवृन्द, आफूलाई मन परेको मान्छे पाउन कसै कसैले त मोहनी समेत लगाउँछन् रे भन्ने कुरा यदाकदा तपाईँले सुन्नुभएकै होला। हो, तपाईँले देखिरहनु भएकी यी दिदीलाई पनि उनका श्रीमानले मोहनी लगाएर विवाह गरेका रहेछन्। जम्मा मलाई 3 चोटि लाउनु भयो मोहनी, 3 पटकसम्म। हजुर, मैले जब मोहनी लाउँदाखेरि चाहिँ सँगै बस्ने, हाँस्थे बोल्थे खान्थेँ। अब मोहनी फुकाएपछि त हिँड्थेँ क्या, उहाँसँग बस्नै मन नलाग्ने। मोहनी जालमा फसेर जोडिएको सम्बन्ध आखिर कस्तो रह्यो त? मलाई सासूले पनि भन्नुभयो अब छोरी मान्छेको जिन्दगी हो, अब छोडेर गएपछि अब राम्रो हुँदैन, अब जोसँग गए पनि एकजनासँग जाने हो, अब तिमी उसलाई छोडेर गएर अर्को बिहे गरेछौ भने झन् दुःख पाउँछौ भन्नुभयो। अनि मैले नि सोचेँ हुनु पनि हो, छोरी मान्छेको जिन्दगी हो, अब एउटालाई छोडेर अर्कोलाई गएपछि छोरी मान्छे त दुःख पाउँछ नै भनेर। अनि जो माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ, अहिलेसम्म झै झगडा यताउति गर्नुहुन्न, अनि हुन्छ भनेर अनि म बसेँ। हो, हुन त मेरो इच्छा त धेरै थियो, अब त्यो गर्न मैले सकिनँ, सपनाहरू सबै मेरो चकनाचुर भयो। तर त्यस्तो चाहिँ कसैलाई नहोस्, सकेसम्म माया गरेर आफूले भनेर बिहे गरौँ, होइन भने यो मोहनी लाउने र केही खुवाएर यताउति गरेर चाहिँ नलगिदिनु होला। किनकि छोरी मान्छेको जिन्दगी पनि अब उसको चाहना इच्छा के छ, उसले पनि त्यो गर्न सक्दैन। हो, आज हामीले यसै विषयमा यी दिदीसँग कुराकानी गरेका छौँ। दिदी नमस्कार, स्वागत छ। हजुर नमस्ते। हजुरको शुभ नाम? मेरो नाम चम्पा साके हो। हजुरको घर चाहिँ कुन ठाउँ? मेरो घर सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक, हजुर। विवाह पनि गर्नुभयो होला, कसरी भएको थियो विवाह चाहिँ? हजुर, विवाहको कुरा गर्नुभयो भने अचम्मको विवाह हो हाम्रो चाहिँ। हजुर, त्यो कस्तो भने अब हामीले बोल्या नि छैनौँ, लभ पनि परे होइनौँ, विवाह गरे पनि होइनौँ। हाम्रो विवाह चाहिँ अचम्मता तरिकाको छ। तर मान्छेहरू भन्छौँ नि, मान्छेहरू धामी झाँक्री यताउति भन्यो भने मान्छेहरू पत्याउँदैन, तर म पनि पहिले पत्याउँदैन थिएँ। तर अहिले चाहिँ मलाई चाहिँ विश्वास लाग्छ, किनकि आफैमा परेर मलाई विश्वास लाग्छ। किनकि हाम्रो विवाह भएको हाँसेर बोलेर लभ परेर भनौँ बाउ आमाले विवाह गरेर त्यो चाहिँ होइन। हाम्रो चाहिँ अब कस्तो भने नि, मोहनी लाएर लानुभएको थियो मलाई। मोहनी लाएर? हजुर। कसरी त्यो मोहनी लाउँदा पनि विवाह हुँदो रहेछ त? मोहनी लाएर पनि? अब मोहनी लगाइदिएपछि अब उसलाई नि मन पर्ने, उसँग बस्नु मन लाग्ने, कसैलाई हेर्नु मन नलाग्ने, त्यस्तो भएपछि त अनि अब गएपछि त विवाह त गर्नु परेको। त्यस्तो भयो तपाईँलाई? हजुर, मलाई मोहनी लाएर लानुभएको थियो। तपाईँको श्रीमान चाहिँ के थरी हुनुहुन्थ्यो? उहाँ चाहिँ नेवार हुनुहुन्थ्यो। नेवार हुनुहुन्थ्यो? हजुर, हुनुहुन्छ, अझै पनि हुनुहुन्छ होला होइन? हजुर हुनुहुन्छ, अहिले त सँगै छौँ हामी। ए, अहिले सँगै हुनुहुन्छ? हजुर। भनेपछि तपाईँहरूको त्यो मोहनी लायो भन्नुभयो, के भएको थियो सुरुमा? कस्तो भएको थियो? तपाईँलाई के गर्नु भएको थियो? मोहनी लाएपछि यस्तो हुन्छ, अब मोहनी लाइसकेपछि मोहनी कसरी लाउनु भयो भन्ने कुरा, मोहनी कसरी लाउनु भयो भने त्यो पनि मलाई त्यति थाहा थिएन। तर पछि मैले सोद्धाखेरि उहाँले बिस्कुटमा लाउनु भयो रहेछ। बिस्कुटमा अरू कसैले लाइदिए? हजुर, अरू कसैले लाइदिएर बिस्कुट खाना दिएर, अनि त्यो बिस्कुट खाएपछि भनौँ जुन दिन त्यसले मोहनी लगाएको कुराहरू दिएर खाएपछि त्यही दिनदेखि चाहिँ कहाँ देखौँ कहाँ भेटौँ छटपटी लाग्ने छटपटी हुने हुन्छ। ए, त्यस्तो भयो तपाईँलाई? हजुर। पहिले देख्नु भएको थियो उहाँलाई? देख्नु चाहिँ अब देखेको, एकै ठाउँमा काम गर्ने मान्छे हो, एकै ठाउँमा भन्दाखेरि पनि भनौँ बाटो चाहिँ एउटै पर्ने हो। हजुर। अनि उहाँले चाहिँ अब भनौँ न देख्नु चाहिँ देखेको, तर बोल्ने हाँस्ने गरेका थिएन हामी। चिन्जान थिएन तपाईँको? चिन्जान थिएन, तर यस्तै देखादेखि भएको थियो, तर बोली चाली चाहिँ थिएन। तर उहाँले चाहिँ मन पराउनु हुन्थेछ भन्ने कुरा? हजुर। तपाईँले चाहिँ मन पराउनु भएको थियो कि थिएन देख्दाखेरि? अह, मलाई त त्यस्तो त्यो पहिले त त्यो दिमागमै आउँदैन थियो। उहाँप्रति कुनै तपाईँको इच्छा थिएन, मन परेको नै थिएन भनौँ न त्यसो भए है? हजुर। अनि मोहनी लगाएपछि चाहिँ त्यस्तो हुन थाल्यो? हजुर, राम्रो लाग्न थाल्यो मोहनी लगाइदिएपछि। अनि कहाँ भेटौँ कहाँ बोलौँ जस्तो हुने। अनि भेट्नुभयो त्यसपछि तपाईँले? हजुर, त्यो मोहनी लगाएपछि त अनि भेटियो। के भनेर बोलाउनु भयो? तपाईँले बोलाउनु भयो कि उहाँले बोलाउनु भयो? पहिले मोहनी लगाइसकेपछि कस्तो हुन्छ भने कहाँ देखौँ कहाँ भेटौँ जस्तो हुने। उहाँले पनि बोल्नु भएको थिएन, उहाँ नि हेरिराख्नु भएको थियो, मैले पनि हेरिरहेको थिएँ। तर हेरिराख्दाखेरि चाहिँ राम्रो लाग्ने, त्यस्तो हुन्थ्यो। अनि बोलाउनु भयो तपाईले? हजुर म निलाएर त अनि पछि एक दिन हामी त्यस्तो भनौं उहाँले भन्नुहुन्छ एक दिन त हेराहेरै गरौँ हामीले तिमी पनि बोलेनौ म पनि बोलिन भोलिपल्ट त अनि जाने हो भन्दाखेरि अनि हुन्छ भनेर तिमी आको हो भनेर भन्दै हुनुहुन्थ्यो। कता जाने भन्नु भएको उहाँले चाहिँ? घर उसको घर। तपाई जानु भयो अनि त्यसपछि? हजुर। तपाईलाई के त्यतिखेर किन जाँदै छु उसलाई किन पछ्याउँदै छु भन्ने कुरा के याद भयो? नाइ केही त्यतातिर त ध्यानै भएन। आफ्नो आमा बाउ परिवार केही नसम्झिने खाली त्यही केटा भएपछि पुग्ने। ए त्यस्तो भयो? हजुर। विवाह गर्नुभयो त्यति बेलै कि? हजुर हामी 4-5 दिन पछि अनि भनौँ 5 दिन कि त्यस्तै समथिङ 6-7 दिन त्यस्तै होला अनि पछि मोनी फुकाउँदाखेरि अनि मोनीमा विवाह नगरौँ भनेर भन्न थाल्नुभयो होला उहाँहरूले सल्लाह गर्नुभयो होला। यो कुरा मलाई अहिले भन्नुहुन्छ उहाँले सबै कुरा भन्नुहुन्छ अहिले मलाई अनि मोनी फुकाइदिउँ पहिले अब आइहाली भनेर कुरा पनि उहाँहरूले गर्नुभएको रहेछ। अनि पछि मोनी फुकाउँदाखेरि म चाहिँ भागेँ क्या उनीहरूलाई। अब यो पशुपति त्यो गुजेश्वरीको त खोला खोला त्यति बेला एकदम डर लाग्दो पनि थियो अनि त्यता भाग्दाखेरि अनि उहाँहरू खोज्दै आउनुभयो 2 जना आउनुभयो त्यो खोज्नलाई भेट्नुभयो अनि फेरि लानुभयो फेरि लगेर अनि फेरि मोनी लगाइदिनु भयो। अनि तपाईलाई मोनी फुकाउने बित्तिकै चाहिँ कस्तो भएको थियो? मोनी फुकाउँदाखेरि त राम्रै लाग्दैन थियो नि अब बस्नु मनै नलाग्ने कहाँ आएछु किन आएछु भन्ने मनमा हुन्थ्यो त्यति बेला अनि बस्नु मन नलागेर मन परेन उहाँ। हजुर देख्दाखेरि पनि मन परेन त्यति बेला चाहिँ अनि भागेको थिएँ। जम्मा मलाई 3 चोटि लाउनु भयो मोनी। 3 पटकसम्म? हजुर। मैले जब मोनी लाउँदाखेरि चाहिँ सँगै बस्ने हाँस्थेँ बोल्थेँ खान्थेँ अब मोनी फुकाएपछि त हिँड्थेँ क्या उहाँसँग बस्नै मन नलाग्ने। अनि पछि विवाह चाहिँ कसरी भयो त? विवाह चाहिँ त्यही उहाँले मोनी लगाएर लानुभयो। पहिलो पटक त भएन पछि चाहिँ अनि भनौँ अब 2 चोटिसम्म चाहिँ हामीले विवाह गरेका थिएन अनि 3 चोटि अब भनौँ 3 चोटि त मेरो आफ्नै ससुराले मोनी फुकाउनु भयो र त्यति बेला अगाडि त मेरो जेठो छोरो पाइसकेको थियो। ए भनेपछि मोनी लगाएरै तपाईँको विवाह भयो हैन? हजुर। तपाईलाई त्यसरी मोहनी लाउँदाखेरि हैन उहाँले त्यसो गर्दा अनि कसरी तपाईको जीवन अगाडि बढ्यो त? मोहनी लाएर बिहे गरेको त्यो पनि मन नपरेको मान्छेसँग हैन जिन्दगी चलाउन त गाह्रो हुन्थ्यो होला सुरुमा त गाह्रो भयो होला नि त उहाँसँगै जिन्दगी बिताउँछु भन्ने त लाग्यो। उहाँसँगै जिन्दगी बिताउनु मलाई केही गाह्रो भएको थिएन किनकि मोहनी लाइराख्नु भएको थियो मोहनी फुकाउनु भएको थिएन मलाई त मेरो जिन्दगी उहाँसँगै यसरी नै रमाइलो हाँस्दै बोल्दै जान्छ जस्तो लाग्यो थियो। पछि फेरि मोहनी फुकाउँदाखेरि चाहिँ बस्नु मन नलाग्ने भएको थियो अनि छोरा जन्मिएर पनि म छोरा लिएर पनि भागेको थिएँ 1-2 पटक त भागेँ म। अनि पछि अनि फेरि लाइदिनु भयो लाइदिँदाखेरि अनि पछि के भयो भने दिमाग कस्तो कस्तो हुन थाल्यो क्या अब केही सोच्न नसक्ने केही अब केही गरौँ भन्दाखेरि अब ए के गर्नु भनेर त्यो भनौँ न दिमाग खुस्केको जस्तो त्यस्तो भएपछि अनि खाना बसालिदिन्थे खाना डर्थ्यो मैले केही अब खाना बसालेछु भने पनि दिमागमा नसोच्न सक्ने त्यस्तो हुँदाखेरि उहाँले चाहिँ अनि यो चाहिँ फुकाउनु पर्ने रहेछ धेरै महिना भइसक्यो धेरै महिना भएपछि खुस्किँदो रहेछ भनेर उहाँले अनि घर लानुभयो मलाई अनि घर लगेर चाहिँ अनि ससुराले फुकाउनु भयो मलाई मोनी। अनि सन्तानहरू कति भए तपाईको? मेरो 2 छोरा। 2 छोरा जन्मियो। तपाईलाई बीचमा अब योसँग बस्दिन भनेर त्यो छोड्ने तपाईले? त्यति बेला त एउटा मात्रै थियो छोरा। अनि उहाँसँगै जीवन बिताउँछु भन्ने सोच चाहिँ कसरी आयो त्यसपछि चाहिँ? त्यसपछि त अब मोनी फुकाइसकेपछि मलाई सासूले पनि भन्नुभयो अब छोरी मान्छेको जिन्दगी हो अब छोडेर गएपछि अब राम्रो हुँदैन अब जोसँग गए पनि एकजनासँग जाने हो अब तिमी उसलाई छोडेर गएर अर्को बिहे गरेछौ भने झन् दुःख पाउँछौ भन्नुभयो। अनि मैले नि सोचेँ हुनु पनि हो छोरी मान्छेको जिन्दगी हो अब एउटालाई छोडेर अर्कोलाई गएपछि छोरी मान्छे त दुःख पाउँछ नै भनेर अनि जो माया गर्नुहुन्छ धेरै माया गर्नुहुन्छ अहिलेसम्म झै झगडा यताउति गर्नुहुन्न अनि हुन्छ भनेर अनि म बसे हो। तपाईँलाई चाहिँ माया लाग्छ कि लाग्दैन त उहाँको? अहिले त लाग्छ पहिले चाहिँ लागेको थिएन। जति धेरै तपाईलाई केयरिङ गर्नुभयो माया गर्नुभयो त्यसपछि तपाईमा पनि माया पलाउँदै पलायो अनि? हजुर। उहाँको र तपाईको एज ग्याप चाहिँ कति छ? हामी 2 जनाको भनौँ 2 वर्ष मभन्दा जेठो हुनुहुन्छ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई जतिले यो भिडियो हेरिराख्नु भएको छ तपाईँको यो कथा सुन्दाखेरि कता कता अनौठो पनि लाग्यो होला धेरैजनालाई त हैन तपाईँ के भन्नुहुन्छ? हजुर अब यो मोहनी धामी झाँक्री भनेर त कोही पत्याउँदा पनि पत्याउँदैन किनकि मै पत्याएको थिइनँ। यो मोनी लाउने लगान लाउने मान्छेलाई मुनि लाएर लाने भनेर त त्यो मैले पनि पत्याएको थिएन। जब म आफैमा परेँ तब यो यस्तो लगान लाउँदा मुनि लाउँदा लाग्दो रहेछ भनेर म आफैमा परिरहेछु। तर मलाई चाहिँ विश्वास लाग्छ। तर दर्शकहरूलाई के भन्छु भने सकेसम्म फकाउने हो हैन। यो मुनि लाउने काम चाहिँ राम्रो होइन, किनकि हजुर अपराध हो, अपराध हो। यो मुनि चीज मान्छेलाई बिगार्ने मुनि लाउने यताउति यो चाहिँ धेरै अपराध हो। किनकि जस्तो अब भनौं न मुनि लाएर त लग्यो, एक दुई वर्ष आफूसँग बस्यो, पछि एउटा बच्चाको आमा पनि भयो, पछि पनि छोडेर हिँड्यो भने उता उसको जिन्दगी बर्बाद, यता उसको जिन्दगी बर्बाद। तर म पनि अब के भन्न चाहन्छु भने सकेसम्म माया गरेर आफूले भनेर बिहे गर्नु हैन भने यो मुनि लाउने र केही खुवाएर यताउति गरेर चाहिँ नलग्दिनु होला। किनकि छोरी मान्छेको जिन्दगी पनि अब उसको चाहना इच्छा के छ उसले पनि त्यो गर्न सक्दैन। हुन त मेरो इच्छा त धेरै थियो, अब त्यो गर्न मैले सकिनँ, सपनाहरू सबै मेरो चकनाचुर भयो। तर त्यस्तो चाहिँ कसैलाई नहोस्। तर मान्छेले भन्छ मोहनी हुँदैन भनेर, तर म भन्छु के भने आफूलाई पर्याछु यो हुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई। ए हस् त।